त यो हो एउटा टुरिज्म एरिया जहाँ मानिसहरू आउँदैगरो ट्रेनलाई फोटो खिच्न लाइनमा यसरी बसिरहेको हुन्छ। जुन पोज तपाईँ हेर्न सक्नुहुन्छ यो भिडियोमा। सब सेम पोज खिच्नलाई मान्छेहरू एकदम लाइनमा बसिरहेछ। यो भिडियो हेर्न सक्नुहुन्छ जुन बच्चाहरू मजाकमा आफ्नो साथीलाई केक काट्न तयार गरिरहेको हुन्छ र केक कुछ यस्तो भइहाल्छ। यो भिडियोमा तपाईँ हेर्न सक्नुहुन्छ जुन महिलाहरू पुरै एक्सर्साइज गरेको हुन्छ। त्यसको जस्ट अपोजिट बिल्डिङहरूमा लेबरहरूले मजाले इन्जोयमेन्ट गरिरहेको हुन्छ। तिनीहरूको देख्सिका जुन एउटा एकदम बेस्ट फनी मोमेन्ट हो। यो भिडियोमा पप्पाको परीले एक्सिडेन्ट गरेर कस्तो मजाले 90 डिग्रीको मुस्कान दिइरहेको हुन्छ। जुन लाग्छ यसलाई कि मैले सामान्य एक्सिडेन्ट गरेँ, तर वास्तवमा एक्सिडेन्ट केही यस्तो हुन्छ है। बेस्ट इभर फनी मोमेन्ट जहाँ एम्बापे मजाले बसिरहेको हुन्छ, तर टिभीमा यो बच्चाले उसले यसै थर्काउँछ लाग्छ जस्तो यो रियल छ भनेर। यो केटाहरूलाई केटी पटाउने टिप्स है। यसमा तपाईँहरूले हेर्न सक्नुहुन्छ कसरी केटीलाई इम्प्रेस पार्छ भनेर फर्स्ट टाइम। दिस इज सो awesome। यो डगिज भाइहरूको झगडा जुन तपाईँ हेर्न सक्नुहुन्छ यो भिडियोमा एकदमै फनी मोमेन्ट, तर पार्टी बदलियो यसले। कहीँ कतै नयाँ वेटरले त यस्तो त गर्दैन नि। तपाईँहरू के लाग्छ कमेन्टमा जरुर भन्नुहोला है। चोरहरूको हाइडन ट्यालेन्ट कस्तो खतरनाक हुन्छ भन्ने यो भिडियोमा तपाईँहरू हेर्न सक्नुहुन्छ है। एउटा मर्यादिजको परछायाँ पनि आफूले लुकाउन सक्ने क्षमता हुन्छ चोरहरूमा। आइसको बर्फी एरियामा कसरी मान्छेहरू आफ्नो हातले मात्रै जब यस्तो जाडो ठन्डमा पनि यसरी आफ्नो हातको बलले यस्तो फोडिरहेछ। के सक्नुहुन्छ यस्तो? रियल टार्गेट मोमेन्ट कस्तो हुन्छ जहाँ कि तपाईँ हेर्न सक्नुहुन्छ दुई आमा छोरा बसेर मजाले खाइरहेको, तर बच्चाले अलिकति हातमा फेर्ने बित्तिकै आमाले सुपर पावर जस्तो कसरी क्याच गर्छ जस्तो कि किप्परले गर्छ त्यस्तो। जान्ने मान्छेले माछा कसरी सिम्पल तरिकाले माछा मार्न सक्छ भनेर। मजाले बिचमा समुद्रको छेउमा मजाले भिडियो बनाइरहेको थियो, जहाँ कि एउटा बाज आएर छट्ट उसको मोबाइल लिएर गइसकेको छ। जुन तपाईँ भिडियोमा मजाले हेर्न सक्नुहुन्छ। यो भिडियोमा हेर्न सक्नुहुन्छ पावर अफ फर्चुनर। जुन तपाईँले भिडियो सक्नुहुन्छ लाग्छ तपाईँले यो गाडी स्लिप खाँदैछ, तर होइन, यो गाडी वास्तवमा एउटा बसलाई तानिरहेछ जुन कि एकदमै खतरनाक हो।
तपाईँलाई के लाग्छ यो मजाले खिलिरहेछ तर यो वास्तव होइन यो वास्तवमा आफ्नो हात छिराएर हेरिरहेछ जुन हामीलाई लाग्छ यो खुट्टामा हो जुन भिडियोमा हेर्न सक्नुहुन्छ तपाईँ मजाले आजकल धेरै मानिसले पोज दिन आउँदैन तर यहाँ हेर्नु त पिल्ला भाइ कसरी मजाले पोज दिइरहेछ जुन उसको बर्थडेमा यसरी पोज दिइरहेछ कि लाग्छ सलमान खान हो